नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश जबराद्वारा नेपाल बार एसोसिएसनलाई संवादका लागि आह्वान। तत्काल वार्तामा नबस्ने बारको जवाब। स्थानीय तहमा हुने भ्रष्टाचार बढेको अख्तियारको ठहर। नागरिकहरूको निगरानी बढेका कारण उजुरीको संख्यामा वृद्धि भएको प्रष्टोक्ति। कृषिको रूपान्तरणबाट नै आर्थिक परिवर्तन सम्भव हुने नेकपा समाजवादीका अध्यक्ष माधव नेपालको दावी। कृषिको उत्पादकत्व वृद्धिमा जोड। दक्षिण पश्चिम मालीमा भएको आतंकवादी आक्रमणमा 4 सैनिकको मृत्यु, 1 दर्जनभन्दा बढी घाइते। र प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता आजदेखि सुरु। प्रतियोगिताको पहिलो दिन पुरुष 60 केजीमा नक्सालका विजय थापा पहिलो। अब पुरा समाचार। कानून व्यवसायीहरूले आफ्नो आन्दोलनलाई देशव्यापी बनाउँदै लगिरहेका बेला प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले वार्ताका लागि आह्वान गर्नुभएको छ। वर्तमान परिस्थितिमा देखिएका गतिरोध अन्त्यको उपयुक्त विकल्प संवाद नै रहेको भन्दै प्रधान न्यायाधीश जबराले आन्दोलनरत कानून व्यवसायीहरूलाई संवादका लागि आह्वान गर्नुभएको हो। सोमबार सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले जारी गरेको विज्ञप्तिको बेहोरा पढेर सुनाउँदै न्यायालयको सुधारका लागि आफू तत्पर रहेको बताउनुभयो। सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्त तथ्यहीन र भ्रमपूर्ण आरोप लगाउने काम भइरहनु चिन्ताको विषय भएको प्रवक्ता दाहालले बताउनुभयो। कर्तव्य निर्वाह गर्ने सिलसिलामा यदा कता प्रश्नहरू उठ्दा त्यसलाई तत्काल सम्बोधन गर्दै बार एसोसिएसन र न्यायपालिका बीच हातेमालो गरी एक अर्काको परिपूरक रूपमा नै अगाडि बढ्दै आएको हाम्रो इतिहास म फेरि स्मरण गर्दछु। पारस्परिकता र हाजिताको त्यो क्रम जहाँबाट टुटेको छ त्यहीँबाट समाधानको सम्भावना खोज्न सकिन्छ। विधिको पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाको एकै परिवारभित्र देखिएका समस्याको हल गर्न विग्रहको बाटो छोडी संवादको मार्ग रोजौँ भनी पुनः सबैमा हार्दिक आह्वान गर्दछु। सोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश। यता आन्दोलनरत कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश पदमा बस्न लायक नभएका व्यक्तिसँग वार्ताको औचित्य नभएको बताएका छन्। प्रधान न्यायाधीश जबराका कारण न्यायिक विचलन आएको भन्दै अबको एकमात्र विकल्प राजीनामा भएको कानुन व्यवसायीहरूको अडान छ। हामी आन्दोलनरत छौँ। हाम्रो यो रहर होइन, हाम्रो यो बाध्यता हो। यो बाध्यताको कुरा सायद मलाई लाग्छ धेरै अगाडि उठ्नुपर्ने थियो, तर ढिलै भए पनि अहिले उठ्न आएको छ। यसलाई सम्बोधन नगरिकन हामी फर्किनेवाला पनि छैनौँ। यो आन्दोलन झन् सशक्त रूपमा अगाडि जानेछ। यसले बाटो बिराउने छैन। योभन्दा बढ्ता पनि होइन, योभन्दा कम पनि होइन। राजीनामा भन्दा बढ्ता भनेको महाअभियोग, त्यहाँ पनि नपुग्नुहोस्। त्यसैले त्यो पनि होइन। बिचको बाटोको रूपमा म बेन्चमा नबसे पनि हुन्छ, तपाईँहरूले चलाउनुहोस्, त्यो पनि होइन। केवल राजीनामा, राजीनामा अनि राजीनामा। न्यायालय सुधारको बाधक प्रधान न्यायाधीश जबरा नै भएकाले जबराको बहिर्गमन अनिवार्य भएको कानुन व्यवसायीहरूको ठहर छ। विनम्रतापूर्वक अनुरोध गर्छु, हाम्रो भद्र अनुरोध हो सम्मान्य प्रधान न्यायाधीशज्यूलाई तपाईँ मार्ग प्रशस्त गर्नुहोस् र न्यायपालिका जहाँ तपाईँले आफ्नो जीवनको 30 वर्ष खर्च गर्नुभएको छ, बिताउनु भएको छ, त्यो संस्थालाई कमसेकम अब थप क्षति हुनबाट बचाउनुहोस्। त्यो बचाउने जिम्मा र दायित्व र कर्तव्य तपाईँमा नै छ। संविधानले दिएको कर्तव्य पनि उहाँलाई के हो भन्दाखेरि न्यायपालिकाको थप क्षति नहोस् भन्ने कुरा हो। आन्दोलनरत वकिलहरूले सोमबार पनि नेपाल बार एसोसिएसनको कार्यालयको भित्री गेटबाट सर्वोच्च अदालतको मूल गेटभित्रै गएर धरना दिएका थिए। वकिलहरूलाई अदालत परिसरबाट मुख्य गेट अगाडि धरना दिन जाने क्रममा प्रहरीले रोक्न खोज्दा वकिलहरू र प्रहरीबीच घम्साघम्सी समेत भएको थियो। सर्वोच्च अदालतको मूल गेट बाहिर प्रधान न्यायाधीश जबराको पक्षमा नाराबाजी गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। पछिल्लो समय न्यायपालिका भित्रको विवादका कारण न्यायालयप्रतिको जनआस्था गुम्ने खतरा पैदा भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ महेश कठायत, काठमाडौँ। पूर्व न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले वार्ताका लागि आह्वान गरेको विज्ञप्ति भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको बताएको छ। पूर्व न्यायाधीश फोरम नेपालले सोमबार काठमाडौँमा एक विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश जबराले वार्ताका लागि आह्वान गरेको विज्ञप्ति न्यायको विचलन तथा भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको प्रतिक्रिया दिएको हो। सो विज्ञप्ति न्यायालयको हितमा नरहेको फोरमको ठहर छ।
पूर्व न्यायाधीश फोरम नेपालका अध्यक्ष टोप बहादुर सिंहले विज्ञप्तिमा समस्या समाधानका लागि आइस ब्रेक गर्ने खालको कुनै कुरा नआएको टिप्पणी गर्नुभयो। त्यो विज्ञप्तिमा वास्तवमा आइस ब्रेक गर्ने किसिमको कुनै कुरा त्यहाँ हामीले पाएनौँ। किनभनेदेखि उहाँले वार्ता गर्नुभयो, म चाहिँ उसको हरिकृष्ण कार्कीको जुन न्यायाधीशको प्रतिवेदन हो त्यो हामी लागू गर्छौँ भन्नुभयो। यो सब कुराहरू त पहिलेदेखि नै छ। अहिले वास्तवमा उहाँले मात्रै लागू गर्ने होइन कि यो त उहाँको टिमले लागू गर्ने। फोरमले प्रधान न्यायाधीश सबराले आचार संहिता उल्लङ्घन गरेका कारण महाभियोग लगाउनका लागि पर्याप्त आधार भएकाले सरकार राजनीतिक दल समक्ष संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन माग समेत गरेको छ। प्रधान न्यायाधीश सबराको हठ र निरङ्कुशताका कारण न्यायालयमा सङ्कट उत्पन्न भएको भन्दै जबरा पदबाट अविलम्ब बहिर्गमन हुनुपर्ने माग पूर्व न्यायाधीश फोरमले राखेको छ। प्रधान न्यायाधीश नै पदबाट विचलन भयो भनेदेखि न्यायबाट विचलन भयो भनेदेखि जनआस्था त समाप्त हुन्छ। जनताले शुद्ध न्याय पाउँदैन। शुद्ध गर्ने, करेक्सन गर्ने, कारवाही गर्ने अधिकार पनि प्रधान न्यायाधीशलाई नै हुन्छ। प्रधान न्यायाधीशको नेतृत्वको न्याय परिषदलाई हुन्छ। ओके, योभन्दा अगाडि केही न्यायाधीशहरूलाई उहाँले आचरण शुद्ध नभएको भन्ने आधारमा पनि कारवाही गर्नुभएको छ, तर उहाँको आफ्नै आचरण शुद्ध छैन। फोरमले वैधानिक बाटोबाट अदालत प्रवेश गर्न नसक्ने, प्रहरीको संरक्षण खोज्ने, जिम्मेवारीबाट पन्छिने प्रधान न्यायाधीश सबराबाट न्यायपालिकाको नेतृत्व हुनै नसक्ने ठहर गरेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको छ। सोमबार राष्ट्रपति विद्या भण्डारीलाई प्रतिवेदन बुझाएपछि प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको हो। आयोगको 31औं वार्षिक प्रतिवेदनबारे जानकारी दिँदै आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले शिक्षातर्फका उजुरीहरू पनि स्थानीय तहमा भएका कारण यसको संख्या बढेको बताउनुभयो। उहाँले स्थानीय तहमा अनियमितताका उजुरीहरू बढिरहेको भन्दै भ्रष्टाचार जन्य गतिविधिमा नागरिकहरूको नजिकको सरकारमा निगरानी बढेका कारण संख्यामा वृद्धि भएको बताउनुभयो। स्थानीय तहको हामीले उजुरी अब भ्रष्टाचार बढेको भन्दा नि उजुरीको हिसाबले उजुरीको ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा का उजुरीहरूको सङ्ख्या चाहिँ उच्च नै रहेको छ। भ्रष्टाचार जन्य गतिविधिहरूमा नागरिकहरूको नजिकको सरकार भएकाले नागरिकहरूले अलिकति बढी निगरानी गरेको र त्यहाँका विषयहरूमा चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ यो जनचेतना पनि विकास भएको कारणले गर्दाखेरि पनि अथवा स्थानीय सेवाहरू चाहिँ जनताको नजिकमा पुगेको कारणले गर्दा जनताको खबरदारी बढेको पनि को कारणले पनि उजुरीको सङ्ख्या बढेको हुन सक्छ। ले बयान गराउन स्थलगत रूपमा छानबिन गर्न नसकेका कारण मुद्दा दायरमा कमी भएको बताउनुभयो। उहाँले कतिपय कुरा आयोगले अनुसन्धान गर्न नसक्दा पनि कमी आएको बताउनुभयो। प्रवक्ता रिसालले आयोगको लक्ष्य तथ्य र प्रमाणको आधारमा निर्णय गर्ने भएकाले मुद्दा दायरको संख्यामा कमी आएको बताउनुभयो। ती उजुरीहरूमा हामीले अनुसन्धान गरेर त्यहाँ प्राप्त तथ्य र प्रमाणको आधारमा चाहिँ हामीले आयोगले चाहिँ निर्णय गर्ने हो र तथ्यको र प्रमाणको आधारमा निर्णय गर्दाखेरि अब आयोगको लक्ष्य पनि मुद्दा बढाउने अथवा घटाउने भन्ने चाहिँ हुँदैन। आयोगको लक्ष्य के हो भने हामीलाई प्राप्त उजुरीहरूमा तथ्य र प्रमाणको आधारमा यदि भ्रष्टाचार भएको छ भने त्यसलाई कारबाहीको लागि अगाडि बढाउने र यदि चाहिँ हामीले अनुसन्धान गर्दा तथ्य प्रमाण र चाहिँ त्यहाँ वस्तुगत प्रमाणहरूको आधारमा चाहिँ भ्रष्टाचार भएको देखिएन भने त्यसलाई टुङ्ग्याउने अथवा तामेली लाने नि हो। गत आर्थिक वर्षमा सङ्घीय मामिलामा 32.72% उजुरी परेका छन् भने शिक्षामा 15.61, भूमि प्रशासनमा 9.09, वन तथा वातावरणमा 5.01, स्वास्थ्य तथा जनसङ्ख्यामा 3.93, भौतिक पूर्वाधार तथा यातायातमा 3.76, गृह प्रशासनमा 3.47, ऊर्जा जलस्रोत तथा सिँचाइमा 3.09, अर्थमा 2.09, नक्कली शैक्षिक प्रमाणपत्रमा 5.61, गैरकानुनी सम्पत्ति आर्जनमा 3.38 र अन्य क्षेत्रमा 12.25% उजुरी परेको
आयोगले उल्लेख गरेको छ। गत आर्थिक वर्षमा 22,625 वटा उजुरी परेकोमा 14,532 वटा फरछ्योट भएको अख्तियारले बताएको छ। गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले जनताले विश्वास गर्ने गरी भ्रष्टाचारीलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्नुभएको छ। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग गण्डकी प्रदेशको 31औं वार्षिक प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख गुरुङले ठूलठूला भ्रष्टाचारको मुद्दाहरूमा जनतालाई विश्वास हुने गरी अख्तियारले काम गर्न नसकेको भन्दै जनतालाई विश्वास हुने गरी काम गर्न आग्रह गर्नुभएको हो। भ्रष्टाचारको मुद्दामा ठूलाहरू कमै फस्ने गरेको उहाँले बताउनुभयो। भ्रष्टाचारीलाई अख्तियारले कारबाही गर्छ भन्ने जनविश्वास स्थापित हुने गरी काम गर्न उहाँले सुझाव दिनुभयो। वास्तवमा चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्छ गर्छ भन्ने जनविश्वास स्थापित गर्नका लागि यो आयोग सशक्त रूपमा अगाडि बढ्न सकोस्। प्रदेश प्रमुख गुरुङले भ्रष्टाचार गर्ने जुनसुकै तहका जनप्रतिनिधि अथवा प्रशासकलाई अख्तियारले आफ्नो दायरामा ल्याउनु पर्ने बताउनुभयो। सबैलाई मुलुकप्रति जिम्मेवार बनाउने जिम्मेवारी अख्तियारको भएको उल्लेख गर्दै उहाँले सो जिम्मेवारीलाई राम्ररी पूरा गर्नुपर्नेमा जोड दिनुभयो। चाहे जनप्रतिनिधि हो चाहे प्रशासनिक क्षेत्रका हुन्, यसको दायराभित्र आउने चाहिँ सम्पूर्ण तहका निकायहरूलाई चाहिँ एउटा चाहिँ मुलुकप्रति जिम्मेवार बनाउने कुरामा तपाईहरूको जुन जिम्मेवारी छ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ पुरा गर्न सकोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन प्रदेश कार्यालय पोखराका प्रमुख कोसहरी निरौलाले प्रदेश प्रमुख गुरुङलाई हस्तान्तरण गर्नुभएको छ। आर्थिक वर्ष 2077-78 मा पोखरा कार्यालयमा 932 उजुरी परेकोमा 500 वटाको फरछ्यौट भइसकेको र 432 वटा फरछ्यौट हुन बाँकी रहेको निरौलाले जानकारी दिनुभयो। गण्डकीमा स्थानीय तह संघीय मामिला शिक्षा भूमि व्यवस्था कार्यालयमा अन्य कार्यालयको तुलनामा धेरै उजुरी परेको पाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषिको रूपान्तरण नै परिवर्तनको आधारशील भएको बताउनु भएको छ। अखिल नेपाल किसान महासंघले राजधानीमा गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनको मुख्य जग नै किसान आन्दोलन भएको बताउनुभयो। 2063 सालको अन्तरिम संविधानमा खाद्य सम्प्रभुताको प्रावधानलाई समावेश गर्न कम्युनिस्ट पार्टीको तर्फबाट आफूले भूमिका खेलेको स्मरण गर्दै कृषिको रूपान्तरणबाट नै आर्थिक परिवर्तन सम्भव भएको अध्यक्ष नेपालले उल्लेख गर्नुभयो। नेपाली अर्थतन्त्रको बलियो आधार भनेको आधारशिला भनेको कृषि क्षेत्रको रूपान्तरण हो। कृषि क्षेत्रको रूपान्तरण हो। कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यसको यान्त्रिकीकरण गर्ने, यो काम गर्न सकियो भने मात्रै यसमा आमूल परिवर्तन गर्न सकिन्छ। कृषि क्षेत्रमा मात्रात्मक होइन गुणात्मक परिवर्तनको आवश्यकता छ। नयाँ पार्टी गठन भएको सन्दर्भमा अध्यक्ष नेपालले पार्टीभित्रको क्रान्तिकारी धारलाई किसान संघले जीवित राखेको र पार्टी विभाजन हुँदा समेत अधिकांश नेताहरू आफूहरूतिर लागेको बताउनुभयो। उहाँले अधिकांशलाई मूल पार्टीमा बसेर नै विद्रोह गरेको भय हुन लागेको भए पनि ढोका बन्द भएपछि आफू सहितको क्रान्तिकारी धार त्यसबाट निस्किएको बताउनु भएको हो। लुटेर प्रवृत्तिहरू हुर्केर गइरहेको पाइन्छ। हुँदा हुँदा अहिले त मिटर ब्याजीहरू अत्यन्तै अत्याचारीको रूपमा देखा परेका छन् र त्यसभित्र यो दलाल नोकरशाही दुवै खालका नोकरशाहहरू, प्रशासनमा रहेका व्यक्तिहरू, प्रहरीमा रहेका व्यक्तिहरू र राजनीतिमा जोडिएका व्यक्तिहरू तीनटैको गठबन्धनले काम गरिरहेको छ। गरिब किसानहरूको बिजोग बनाइरहेछ। 2 लाख ऋण लिने मान्छेले 16 लाख 20 लाख रुपियाँ तिर्दाखेरि पनि उसको ऋण बिना भएको हुँदैन। कृषिबाट रूपान्तरण चाहने हो भने सुरुमा उत्पादनमा वृद्धिमा लाग्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। कार्यक्रममा अखिल नेपाल किसान महासंघले बलराम बास्कोटाको अध्यक्षतामा गठन गरेको राष्ट्रिय समितिलाई अध्यक्ष नेपालले शपथ ग्रहण गराउनु भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले प्रशासकहरू व्यवहारिक बन्नुपर्ने बताउनु भएको छ। सोमबार कर्मचारी प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको नवनियुक्त सहसचिवहरूका लागि नेतृत्व विकास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निजामती सेवाका प्रशासकहरू व्यवहारिक बन्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले समाज परिवर्तनशील रहेको उल्लेख गर्दै अघिल्लो पुस्ताले गरेका कुराहरू ठिक भए त्यसलाई कार्यान्वयन गर्ने र समयअनुसार परिवर्तन भएका कुराहरूमा सोही अनुरूप काम गर्न सहसचिवहरूलाई आग्रह गर्नुभयो। मुख्य सचिवज्यूहरू सचिवज्यूहरू वा तपाईँहरूभन्दा अघिल्लो पुस्ताले जे कुराहरू भन्नुभएको छ ती कुराहरू चाहिँ ठिक छन् भने कार्यान्वयन गर्ने। कतिपय कुराहरू यो सामाजिक विज्ञानमा परिवर्तन भएरै रहन्छ र त्यसो हुँदाखेरि परिवर्तित स्थितिमा यो चाहिँ कुराहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने भयो भने त्यसलाई नयाँ ढङ्गले नवप्रवर्धन गरेर जानुपर्ने हुन्छ। उहाँले नवनियुक्त सहसचिवहरूलाई आफू मातहतका कर्मचारीहरूलाई पक्षपातपूर्ण व्यवहार नगरिकन काम लगाउन पनि आग्रह गर्नुभयो। कतिपय कर्मचारीहरूमा आफूलाई प्रशासक ठानी सबै काम अरूलाई लगाउने प्रवृत्ति रहेकाले त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। दिने कुरा पनि राम्रो हुँदैन। कतिपय प्रशासकहरूमा मैले के देख्छु भने लाइक डिसलाइक, नजिक टाढा, अनि आफूलाई मन पर्यो उसलाई भारी, अरूलाई चाहिँ भरसके पन्छाइदिने प्रवृत्ति हुन्छ। अब एउटा ठुइसे बोकेको छ त्यसमाथि ढोको पनि राखिदिएको छ, त्यसमाथि डालो पनि राखिदिएपछि त्यो त ठचक्कै बस्छ नि। त्यसकारण जिम्मेवारीको भारी पनि एउटै व्यक्तिलाई ठुइसेमाथि ढोको, ढोकोमाथि डालो त्यस्तो गर्नु। मन्त्री श्रेष्ठले प्रविधि मैत्री भएर काम गर्न निर्देशन पनि दिनुभयो। प्रशासनभित्र संघीयता कार्यान्वयनमा ध्यान दिँदै कार्य सम्पादन गर्नुपर्ने उहाँको भनाइ छ। नेपालका राजनीतिक पार्टीहरूभित्र महिला नेत्रीहरूको उपस्थिति निर्णायक तहमा त्यति देखिँदैन। नेतृत्वले न त जिम्मेवारी दिने पहिलो रोजाइमा महिलाहरूलाई राख्छ न त महिलाहरूले नै उम्मेदवारी दिएर विद्रोह देखाउने गरेका छन्। मा 33% महिलाको सुनिश्चितता गरिए पनि पार्टीभित्रको निर्णायक मानिने पदाधिकारीमा भने कुनै पनि पार्टीमा महिलाको 33% त परै जाओस् सम्मानजनक उपस्थिति पनि देखिँदैन। नेतृत्वको चाहना बिना देखाउनका लागि मात्र उठ्ने गर्नाले कुनै पनि उपलब्धि नआउने महिला नेत्रीहरू बताउँछन्। स्वतन्त्र लडेर भोट पाइनेवाला छैन। अहिले टिमको पोलिटिक्स भइसक्यो होइन। सबै राजनीतिक पार्टीहरूमा टिम बनाउँछन्। अनि जब हामी टिममै परेनौँ र स्वतन्त्र लड्यो भने त्यसको तपाईँ भने जस्तो न पहिचान पनि हुन्छ न के पनि हुँदैन। लड्नको लागि मात्र चाहिँ लडिँदैन दिदी, पुग्नको लागि मात्रै लडिन्छ। देशका मूलधारका पार्टीहरू लगभग सबै जसोको राष्ट्रिय सम्मेलन नजिकिँदैछ, तर पनि सबै जसो पार्टीमा महिलाहरू नेतृत्वमा स्थापित हुने सम्भावना देखिँदैन। 15 जनामा हिजो पनि त्यत्रो जनामा एकजना थियो भयो होइन, एकजना भयो। अब अहिले 15 जना छ। 15 जनामा पनि फेरि एउटै मात्रै भयो भने त त्यो मेरो लागि पनि लाजको कुरा हुन्छ र महिलाहरू पनि अब अन्यायमा पर्छ। अब जसलाई भोग लाग्छ होइन, जो छ नि त महिलाहरू, उहाँहरू अलि सक्रिय पनि हुनुपर्छ भन्ने हो। तर नेतृत्वसँग अब कुरा गर्नुपर्छ। नेपालमा 33% को महिला सहभागिता महिला सशक्तिकरणमा देखाउने हात्तीको दाँत साबित भएको छ। पहिलो संविधान सभामा 12% रहेको महिला सहभागिता दोस्रोमा पुग्दा 8% र संविधान बनेपछि प्रतिनिधि सभामा अझ घटेर 3% महिला प्रतिनिधित्व आउनुले यसलाई थप पुष्टि गरेको छ। देशकै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी रहेको नेकपा एमालेको 9औं महाधिवेशनमा 2 प्यानलबाट टिकट पाएका दुवै महिलाले उपाध्यक्षमा जिते। प्यानल नबन्द हो त एकजनाको पदाधिकारीमा संलग्नता रहे पनि दुवैको रहने सम्भावना न्यून देखिन्थ्यो। राजनीतिक नेत्रीहरू पार्टीभित्र महिलालाई जिम्मेवारी नै नदिई उनीहरूको क्षमतामा शङ्का गरिने गरेकोमा अब दयाले होइन क्षमताले नेतृत्व दाबी गर्ने गरी गएमा मात्र सफल भइने विश्वास गर्छन्। हिजो हामी सामान्य राजतन्त्रको निम्ति हामी लड्यौँ, रगत बगायौँ। हिजो अघि पनि भन्नुभयो कि हाम्रो अष्ट दिदीले हिजो बन्दुक बोक्ने माओवादीहरू आज किन अफेन्सिभ छैन होइन, डिफेन्सिभ किन छ भनेर अलिकति उहाँको भित्रदेखि लागेको कुरा पनि भन्नुभयो। त्यसैले आज हिजो त हामी वर्गको निम्ति लडेका थियौँ र आज फेरि पनि हामी आफ्नो पहिचानको निम्ति लड्न पर्ने अवस्था अलिक बढी आएको हो कि जस्तो मलाई लागिरहेको छ। पटक पटक मेरो जीवनमा चाहिँ के प्रस्ताव आयो भने महिला विभागको सदस्य बन्नुहोस्, महिला विभागको प्रमुख बन्नुहोस्, महिला विभागको इन्चार्ज बन्नुहोस्। त्यो कुरालाई मैले पटक पटक रिजेक्ट गरेँ।
अनि जिल्लाको इन्चार्ज भएँ, प्रदेशको प्रमुख भएँ, प्रदेशको इन्चार्ज भएँ, अनि उपाध्यक्ष हुँदाखेरि केन्द्रीय तहमा चाहिँ आफ्नो नेटवर्क बनाएर काम गरेँ। त्यसो हुँदाखेरि मैले चाहिँ सङ्गठनमा एउटा प्रदेश चाहिँ मेरो होल्डमा थियो क्या। जुनसुकै पार्टी भए पनि नेतृत्वको रोजाइमा नपर्दा महिला नेत्रीहरूले उम्मेदवारी दिएर भिड्ने गरेको कमै मात्र देख्न पाइने गरेको छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले पत्रकारहरूको क्षमता विकासका लागि सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले राष्ट्रिय समाचार समिति रासस सरकारी समाचार संस्था भएको उल्लेख गर्दै त्यसले जनसरोकारका सबै आवाजलाई उजागर गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सोमबार काठमाडौँमा आयोजित प्रेस सेन्टर नेपाल राष्ट्रिय समाचार समिति शाखाको तेस्रो अधिवेशन तथा सम्मान कार्यक्रममा बोल्दै उहाँले राससले सरकारको प्रवक्ताको रूपमा काम गर्नुपर्ने बताउँदै सरकारको कमी कमजोरीलाई पनि पारदर्शी रूपमा आवाज उठाउनुपर्ने बताउनुभयो। सरकारकै आफ्नै सञ्चार संस्था बनाउने कि नबनाउने भन्ने पनि बेला बेला प्रश्न उठ्छन्, बहस चलिरहन्छ। मेरो मान्यता सरकारको हुनुपर्छ भन्ने हो, किनभने सरकारको प्रवक्ताको रूपमा यसले काम गर्ने हो। समग्र सरकारको प्रवक्ताको रूपमा राससले काम गर्नुपर्छ। यसको अर्थ कमी कमजोरी औल्याउनु हुँदैन भन्ने होइन, यसलाई त्यो राइट पनि छ, त्यो स्वतन्त्रता पनि छ। क्षमता अभिवृद्धिको लागि यहाँहरूलाई तालिम लगायतको आवश्यकता पर्छ, त्यहाँ सहयोग गर्नुपर्छ भने त्यसमा यहाँहरूले माग गर्नुभयो भने सहयोग गर्ने कुरा पनि म राख्न चाहन्छु। अर्थमन्त्री शर्माले सरकारमा भएका भ्रष्टाचार र अपारदर्शिता विरुद्ध आवाज उठाउँदै आत्मनिर्भर अर्थतन्त्रमा अघि बढेर राष्ट्रिय स्वाधीनता, रोजगारी र युवा जनशक्तिलाई देशमै स्थापित गर्ने काममा प्रेस सेन्टर नेपालले भूमिका खेल्नुपर्ने बताउनुभयो। जनस्वास्थ्यमा प्रतिकूल असर गर्ने विज्ञापन सामग्री प्रचार प्रसार नगर्न भन्दै विज्ञापन बोर्डले जारी गरेको सूचनाप्रति मिडिया अलायन्स नेपालले आपत्ति जनाएको छ। विज्ञापन बोर्डले मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका जनस्वास्थ्यमा प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण, प्रचार प्रसार नगर्न सञ्चार माध्यमलाई आग्रह गरेको छ। विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 मा यस्ता सामग्री प्रसारणमा रोक लगाइएको छ। बोर्डले सोही ऐनमा टेकेर प्रचलित कानुनले विज्ञापन गर्न निषेध गरेका विषयमा विज्ञापन गर्न नहुने भन्दै सञ्चार माध्यमको ध्यानाकर्षण गराएको थियो। मिडिया अलायन्सले विज्ञापनको विश्वव्यापी परिभाषा र भूमिकालाई कमजोर बनाउने विज्ञप्ति भन्दै आपत्ति जनाएको छ। अलायन्सले विज्ञापन उपभोक्ताको छनौटका अधिकार बनिसकेको 21औं शताब्दीमा उपभोक्ताको अधिकार कुण्ठित हुने गरी जारी सूचनाप्रति खेद प्रकट गरेको छ। अलायन्सका महासचिव दिरेकलाल श्रेष्ठद्वारा जारी विज्ञप्तिमा विश्वव्यापी मान्यता र प्रचलित कानुनले विज्ञापनलाई बन्देज नगरेको अवस्थामा विज्ञापन बोर्ड जस्तो संस्थाले ऐन विपरीत विज्ञप्ति जारी गर्नु खेदजनक भएको भन्दै तत्काल फिर्ता लिन माग गरिएको छ। कोरोनाका कारण धराशायी भएको आम सञ्चार माध्यमलाई पुरानै लयमा फर्काउन विज्ञापन बोर्ड उन्मुख रहोस् भन्ने माग गर्दै अलायन्सले अन्यथा नेपाली मूलधारका आम सञ्चार माध्यमहरूको छाता सङ्गठन मिडिया अलायन्स नेपालले कडा कदम चाल्नुपर्ने बाध्य हुने चेतावनी समेत दिएको छ। पछिल्लो 24 घण्टामा देशभर 416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12,402 जनामा नमुना परीक्षण गर्दा 416 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी सोही अवधिमा 270 जना निको भएको मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएसँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 11,448 पुगेको छ। हाल देशभर 7,311 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने।
नेपाल हस्तकला महासङ्घले कोभिडका बावजुद हस्तकला क्षेत्र निराशाजनक स्थितिमा नरहेको जानकारी गराएको छ। आगामी 3 गतेबाट 18औं हस्तकला व्यापार मेला तथा 16औं कला प्रतियोगिता आयोजना गर्न सम्पूर्ण तयारी पूरा गरेको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा महासङ्घले सो जानकारी दिएको हो। निर्यातमा पूर्ण निर्भर रहेको हस्तकला व्यवसाय कोभिड अगाडिको सामान्य अवस्थामा 10 देखि 12 अर्बको निर्यात हुने गरेको र कोभिड पछि पनि 7 अर्ब बढीको निर्यात भइरहेको महासङ्घको भनाइ छ। महासङ्घका अनुसार नेपालमा बनेका हस्तकला विश्वका 80 देशमा निर्यात हुने गरेको छ। त्यही सिलसिलामा यो कोभिडको एउटा उपलब्धि भन्नुपर्ला अनलाइन मार्केट धेरै फस्टाएको अवस्था छ, यहाँ सबैलाई विदितै होला। त्यसैलाई मध्यनजर गर्दै हामीले के मनन गर्यौँ, नेपालका हस्तकला वस्तुहरू विदेशी विभिन्न अनलाइन कम्पनीहरूले अवलम्बन गरेर उहाँले लिएर व्यवसाय गरेर उहाँले आम्दानी गरेको अवस्था छ। अब हामी कति विदेशी कम्पनी विदेशी सहयोगलाई मात्र निर्भर हुने भन्ने एउटा मान्यताका साथ यो हस्तकला व्यापार मेला उद्घाटनको दिनमै सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाटै हामीले आफ्नै विशुद्ध एउटा हस्तकलाको आफ्नै अनलाइन मार्केटिङ पोर्टल निर्माण गरेका छौँ। नेपाली अर्थतन्त्रमा मुलुकको प्रमुख निर्यातमूलक उद्योगको रूपमा स्थापित हस्तकला क्षेत्रमा हाल 8 लाख जनाले रोजगारी पाएका छन्। मङ्सिर 3 गतेदेखि होटल ह्याट रिजेन्सीमा हुने हस्तकला मेलामा अन्तर्राष्ट्रिय बजारमा पहुँच पुग्न नसक्ने घरेलु लघु एवं साना उद्यमी व्यवसायले विदेशी आयातकर्ताहरूसँग व्यावसायिक सम्बन्ध स्थापित गर्न सक्ने अवसर प्राप्त गर्ने महासङ्घको भनाइ छ। दक्ष नेपाल सक्षम नेपालीको मूल नारासहित इन्टरनेसनल स्कुल फर स्किल्स ISSले युवाहरूलाई सिपयुक्त तालिम दिने अभियान सञ्चालन गर्ने भएको छ। ISSले नेपाली बजारमा कर्पोरेट सहित आम मानिसलाई समेत हुने गरी विभिन्न अन्तर्राष्ट्रिय सिपमूलक प्रविधिगत तालिमहरू नेपाल भित्र्याउने भएको हो। अहिलेसम्म नेपालमा नर्मल ट्रेनिङहरू हुँदै आएको थियो। हामीले पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ हामीले नेपालमा भित्राएका छौँ र यसले मलाई लाग्छ एउटा यो ट्रेनिङ सेक्टरमा तालिमको सेक्टरमा एउटा नयाँ आयाम नेपालमा थप्छ होला। सो त्यही क्रममा हामीले KPMGसँग आजै बेलुका हाम्रो एग्रिमेन्ट साइन हुँदैछ, सम्झौता हुँदैछ र यसले चाहिँ विश्वस्तरीयको ट्रेनिङहरू हामीले यहाँ KPMGको सहयोगबाट प्रदान गर्नेछौँ र यसमा KPMGले आफ्नो ट्रेनर उतैबाट पढाउँछ। यो कस्टमाइज हुन्छ, हरेक कम्पनीको लागि डिफ्रेन्ट टाइपको ट्रेनिङ प्रोग्रामहरू हुन्छ। विश्वको 4 ठूला तालिम दिने संस्थामा पर्ने KPMG कम्पनीसँगको सम्झौतामा ISSले नेपालमा माध्यमिक तहमाथि अध्ययन गरिरहेका युवाहरूलाई NIT लेभल 4, 5 र 6 प्रोफेसनल ग्रेजुएट डिग्री इन IT सहितको सफ्टवेयर डेभलपमेन्ट, नेटवर्किङ तथा इन्फर्मेसन सिस्टमको तालिम कार्यक्रम सञ्चालन गर्नेछ। साथै नेपालमा ई-जाँच नामक परीक्षा गराउने प्रविधि पनि ISSले ल्याएको छ। यो प्रविधिको प्रयोग गरेर कर्पोरेट सहित विभिन्न शैक्षिक संस्थाहरूले आफ्नो परीक्षा गराउन सक्नेछन्। लामो समयसम्म अवरुद्ध रहेको चालक अनुमति पत्र भर्नेको संख्या 3 सातामा नै झण्डै 4 लाख पुगेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागले कार्तिक 8 गतेदेखि आवेदन पुनः खुलाएको थियो। 2 वर्ष यता नियमित रूपमा सेवा चालु नभएकाले पनि थोरै समयमा धेरैको आवेदन परेको यातायात व्यवस्था विभागको भनाइ छ। कार्तिक अघिसम्म झण्डै 2 लाख आवेदन दिएकाको परीक्षा लिन बाँकी रहेकामा अहिले त्यो संख्या झण्डै 6 लाखको हाराहारीमा पुगेको हो। अब खेलकुद समाचार। प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता आजबाट सुरु भएको छ। प्रतियोगिताको पहिलो दिन पुरुष 60 केजीमा नक्सालका विजय थापा पहिलो भएका छन्। नेपाल बक्सिङ सङ्घको आयोजना तथा प्रकाश दाहाल स्मृति प्रतिष्ठानको सहकार्यमा सुरु भएको प्रतियोगितामा विजयले थानकोटका विपिन गोपालीलाई हराउँदै पहिलो स्थान हात पारेका हुन्। सातो बाटो स्थित कराते हलमा भएको पुरुष 48 केजीमा उदयपुरका लक्ष्मण राईले VPBCका दर्शन गुरुङ तथा चितवनका सरोज गुरुङले सुर्खेतका मोहन गुरुङलाई पाखा लगाए। पुरुष 51 केजीमा आर्मीका सुवास तामाङले बाजुराका चिरञ्जीवी खड्काको चुनौती समाप्त पारे। महिला 48 केजीमा बाँकेकी माया खत्रीले नेपाल प्रहरीकी रिता धरालालाई पन्छाइन्।
महिला 51 केजीमा आर्मी बिकी जयन्ती मैनालीले भिपिबिसीका ओमन गुरुङलाई निराश पारिन्। प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले एक कार्यक्रम बीच उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला, नेपाल बक्सिङ सङ्घका अध्यक्ष राम अबाले, तालिम तथा प्रशिक्षण विभाग राखेपका निर्देशक अर्जुन विक, राष्ट्रिय टिम तयारी राखेपका निर्देशक महेन्द्र राई लगायतको उपस्थिति रहेको थियो। आगामी मङ्सिर 5 र 6 गते काठमाडौँमा खेल नीति सम्मेलन हुने भएको छ। नेकपा एमाले निकट नेपाल खेलकुद महासङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। खेलकुद क्षेत्रको समग्र विकासका लागि देखिएको नीतिगत झमेला अन्त्य गर्ने मूल उद्देश्यका साथ सम्मेलन आयोजना गर्न लागि महासङ्घका अध्यक्ष रमेश पौडेलले बताउनुभयो। राष्ट्रिय स्तरका खेल सङ्घहरू विघटन तथा खारेजी हुने अवस्थामा पुग्नुको कारण र ती समस्या समाधानका लागि दिशानिर्देश गर्न पनि सो सम्मेलनले सघाउ पुर्याउने अपेक्षा गरिएको महासङ्घले जनाएको छ। यो अन्योलताको कारण के हो? यो विघटन र खारेजी हुने अवस्थामा पुग्नुको कारण के हो? यसका समाधानहरू कसरी गर्न सकिन्छन्? यसको स्पष्ट दिशानिर्देश पनि यो खेल सङ्घले, यो स्पोर्ट्स कन्फरेन्सले गर्नेछ भन्ने हाम्रो चाहिँ विश्वास हो र हाम्रो ठम्याइ हो। विभिन्न खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय खेल क्षेत्रका सङ्घका नेतृत्व, खेलसँग सम्बन्धित विश्वविद्यालयका पदाधिकारीहरू सहितको सहभागिता हुने सम्मेलनका लागि महासङ्घले 13,50,000 रुपैयाँ खर्चको व्यवस्थापन गर्ने जानकारी गराएको छ। अब मौसम समाचार। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कानुन व्यवसायीहरूले आफ्नो आन्दोलनलाई देशव्यापी बनाउँदै लगिरहेका बेला प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले वार्ताका लागि आह्वान गर्नुभएको छ। पूर्व न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले वार्ताका लागि आह्वान गरेको विज्ञप्ति भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको बताएको छ। सो विज्ञप्ति न्यायालयको हितमा नरहेको फोरमको ठहर रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषिको रूपान्तरण नै परिवर्तनको आधारशील भएको बताउनु भएको छ। 2063 सालको अन्तरिम संविधानमा खाद्य सम्प्रभुताको प्रावधानलाई समावेश गर्न कम्युनिस्ट पार्टीको तर्फबाट आफूले भूमिका खेलेको स्मरण गर्दै कृषिको रूपान्तरणबाट नै आर्थिक परिवर्तन सम्भव भएको अध्यक्ष नेपालले उल्लेख गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको छ। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाएपछि प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको हो। प्रवक्ता रिसालले अख्तियारले बयान गराउन स्थलगत रूपमा छानबिन गर्न नसकेका कारण मुद्दा दायरामा कमी भएको बताउनुभयो। उहाँले कतिपय कुरा आयोगले अनुसन्धान गर्न नसक्दा पनि कमी आएको बताउनु भएको छ। दक्षिण पश्चिम मालीमा भएको आतंकवादी आक्रमणमा 4 सैनिकको मृत्यु भएको छ। आक्रमणमा 1 दर्जनभन्दा बढी घाइते भएको सेनाले जनाएको छ। सशस्त्र आतंककारीहरूको समूहले कैली कोरो क्षेत्रमा स्थित सुरक्षा चौकीमा आक्रमण गरेको माली सशस्त्र बलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आगामी मङ्सिर 5 र 6 गते काठमाडौँमा खेल नीति सम्मेलन हुने भएको छ। नेकपा एमाले निकट नेपाल खेलकुद महासङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। राष्ट्रिय स्तरका खेल सङ्घहरू विघटन तथा खारेजी हुने अवस्थामा पुग्नुको कारण र ती समस्या समाधानका लागि दिशानिर्देश गर्न पनि सो सम्मेलनले सघाउने अपेक्षा गरिएको महासङ्घले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।